सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा नेपाल ल क्याम्पसका सहप्राध्यापक गणेश दत्त भट्टसँग मुलुकमा द्वन्द्वका बेला भएका जे जति घटनाहरू थिइन् त्यसको निरूपणको अवस्था कस्तो रहेको छ भनेर आज हामीले उहाँसँग कुरा गरेका छौँ। अध्यक्षज्यू, तपाईँ अध्यक्ष भएर आइसकेपछि मेलमिलाप आयोगमा द्वन्द्वका बेलाका कस्ता कस्ता उजुरीहरू परेका छन्, कति उजुरी परेका छन्? धन्यवाद ध्रुवज्यू, वास्तवमा यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र वास्तवमा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा तपाईँको के छ भनेदेखि हामीले 7-8 वटा प्रकारका चाहिँ के छन् उजुरीहरूमाथि चाहिँ के छ भने चाहिँ उजुरीलाई लजिकल इन्डमा पुर्याउने हो। जसो हत्या छ, अपहरण तथा शरीर बन्धक, व्यक्ति बेपत्ता पार्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, शारीरिक वा मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड र आगजनी, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापन वा अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुन विपरीत गरेका कामहरू। यो हेर्दाखेरि व्यापक चाहिँ हाम्रो कार्यक्षेत्र के छ भनेदेखि 8 प्रकारका उजुरीहरू हामीले हेर्नुपर्ने हुन्छ। तपाईँ त्यस अन्तर्गत कति चाहिँ उजुरी परेका छन्? हामीले करिब हामीले त 63 तपाईँको के छ भनेदेखि हामी कहाँ चाहिँ अहिले उजुरी चाहिँ दर्ता भएको उजुरी 63,793 उजुरी चाहिँ दर्ता भएका छन्। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। 63,793 उजुरी चाहिँ दर्ता भएका छन्। यसमध्ये 3900 उजुरी चाहिँ हामीले प्रारम्भिक अनुसन्धान गरिसकेका छौँ है, गरिसकेका छौँ। र अर्को के छ भने चाहिँ 9 प्रकारका उजुरीहरू हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। तर दुर्भाग्य के छ भने हामीसँग मेन पावर यति कम छ चाहिँ जम्मा 22 जना चाहिँ मेन पावर हामीहरूसँग छन्। तपाईँ प्लिज तपाईँहरूले यो जुन 63,000 उजुरी जुन आयोगमा परेको छ त्यसमा अहिलेसम्म 3900 मात्रै त्यसको प्रारम्भिक अनुसन्धान सम्पन्न गर्नुभएको छ। यति धेरै अझ यति धेरै अनुसन्धान गर्न बाँकी छ, यो कहिले सकिन्छ त? यो के छ भनेदेखि भने चाहिँ यसको लागि के चाहिँ लजिस्टिक सपोर्ट भन्छ नि तपाईँको होइन। आयोगलाई तपाईँको चाहिँ राम्रो किसिमको लजिस्टिक सपोर्ट हुने हो भनेदेखि बेसिकल्ली ऐन कानुनमा चाहिँ हाम्रो संशोधन हुनु पर्यो, हाम्रो ऐनमा चाहिँ संशोधन हुनु पर्यो, आयोगको संरचना चाहिँ व्यापक हुनु पर्यो तपाईँको है। त्यसपछि आयोगलाई चाहिँ के चाहिँ चाहिने आवश्यक चाहिँ जनशक्ति उपलब्ध हुनु पर्यो, साधन स्रोत उपलब्ध हुनु पर्यो। आयोगलाई के छ मैले भने 4-5 वटा कुराहरू तपाईँको मुख्य कुरा के छ भने कानुन संशोधन हुनु पर्यो। कानुन संशोधन भएर चाहिँ आयोगको चाहिँ के छ संरचना व्यापक हुनु पर्यो। अहिले काठमाडौँमा मात्रै हामी केन्द्रित छौँ। तपाईँको जम्मा 22 जना कर्मचारी छन्, लगभग 64,000 चाहिँ मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्ने स्थिति छ र आवश्यक कर्मचारीको व्यवस्था हुनु पर्यो। अन्य साधन स्रोत दिने हो भनेदेखि भने चाहिँ सम्पूर्ण किसिमको चाहिँ लजिस्टिक सपोर्ट नेपाललाई आयोगलाई प्राप्त हुने भनेदेखि करिबन 3 देखि 4 वर्षभित्र चाहिँ यो सम्पूर्ण चाहिँ तपाईँको सम्बोधन गर्न सक्छौँ। यो लजिस्टिक आयोगलाई चाहिने लजिस्टिकहरू जे जति कर्मचारीदेखि लिएर अरू स्रोत साधन हो सबै सरकारले उपलब्ध गराउनु पर्छ हो। नेपाल अहिलेसम्म गराएको छैन होइन। हामीले चाहिँ करिब हामी कहाँ चाहिँ के छ भने स्थायी दरबन्दी भनौँ त हाम्रो तपाईँको 91-92 जना हामीलाई कर्मचारी चाहिनेमा हामीसँग 55 जना मात्रै कर्मचारी छन्। त्यसमध्ये चाहिँ 22 जना त श्रेणीविहीन कर्मचारी छन् तपाईँको होइन, श्रेणीविहीन तपाईँको 55 जनामा 22 जना त श्रेणीविहीन कर्मचारी छन्। अरू 22-23 जना कर्मचारीको आधारमा हामीले काम गर्नु परिरहेको छ। दुर्भाग्य के छ भने चाहिँ योपालि स्थानीय निर्वाचन भयो, हाम्रो चाहिँ के हुन्छ नि उपन्यायाधिवक्ता भन्ने हुन्छ, सेकेन्ड क्लास अफिसरहरू हुन्छन् यहाँ, उहाँहरू सबै निर्वाचनमा जानुभएको छ। करिबन 1.5 महिनादेखि उहाँहरू अफिसमा हुनुहुन्छ। अनि अहिले तपाईँको पछिल्लोचोटि तपाईँहरूको जुन सहजकर्ताको रूपमा रहेको कानुन मन्त्रालय र कानुन मन्त्री नै नयाँ आइसक्नुभयो त, भइसकेपछि त तपाईँहरूलाई काम गर्न पक्कै सजिलो भयो होला होइन? कानुन मन्त्रीजी नयाँ आउनुभयो, हाम्रो पनि चाहिँ भेटघाट भयो। हामीले आफ्ना कुरा अस्ति कानुन मन्त्रीजीले बोलाउनु भएको थियो, आफ्नो कुरा हामीले राख्यौँ। तपाईँको आयोगले अहिलेसम्म के काम गरिरहेछ, आयोगलाई कुन किसिमको अप्ठ्यारो छ, आयोगलाई चाहिँ के छ भने प्रभावकारी रूपमा अगाडि बढाउने हो भने यो किसिमको चाहिँ तयारी गर्दा बेटर हुन्छ भनेर हामीले देखाएको कुरा। हाम्रो चाहिँ के छ भने हाम्रो प्लस साइड के हो, हाम्रो माइनस साइड के हो, सङ्क्रमणकालीन न्यायालय चाहिँ के छ साँच्चीकै प्रभावकारी रूपमा अगाडि बढाउने हो भने के गर्दाखेरि बेटर हुन्छ, त्यो सम्पूर्ण कानुन मन्त्रीज्यूको अगाडि राख्यौँ। र अहिले कानुन मन्त्रीज्यूको यसो बाहिरबाट कुरा सुन्दाखेरि उहाँले 2टा कुरामा चाहिँ फोकस दिइराखेका चाहिँ देखिन्छ। एउटा चाहिँ म कानुन छिटोभन्दा छिटो संशोधन गर्छु,
अर्को के छ भने चाहिँ यो आयोगको संरचनामा चाहिँ परिवर्तन ल्याउँछु भनेर भनिराख्नु भएको छ कस्तो परिवर्तन आयो? अब त्यो खुल्या छैन अहिले तपाईँको। उहाँले कस्तो किसिमको ल्याउनु खोज्नु भयो, के ल्याउनु खोजे त्यो चाहिँ खुलेको छैन। मलाई लाग्छ कानुन संशोधनको लागि जब विधेयक जान्छ सम्भवतः त्यो विधेयकमै आउला तपाईँको, अथवा विधेयकमा आउन नसक्यो भनेपछि ऐन पारित भइसकेपछि भोलि नियमावलीमा आउला, त्यो आफ्नो ठाउँमा छ। तर मन्त्रीज्यूको अहिले चाहिँ के छ, नेपाल सरकारको भनौँ कानुन संशोधन गर्ने, कानुन संशोधनको लागि विधेयक हाउसमा लैजाने, त्यसपछि चाहिँ के छ नि अलिकता चाहिँ आयोगको यो संरचनामा चाहिँ परिवर्तन ल्याउने भन्ने उहाँको छ। अब त्यो कङ्क्रिट चाहिँ खाका चाहिँ बाहिर आइसकेको स्थिति छैन। अनि तपाईँहरूको सहजकर्ता नै कानुन मन्त्रालय भएपछि मुख्य कुरा के छ भने हाम्रो लियाजो मिनिस्ट्री भन्छन्, सम्पर्क मन्त्रालय भनेको कानुन मन्त्रालय हो। हामीलाई कुनै किसिमको केही अप्ठ्यारो गाह्रो साँगुरो पर्यो र हामीलाई कुनै किसिमको सपोर्ट आवश्यक पर्यो भने त्यो कानुन मन्त्रालयसँग हामी सम्पर्क राख्छौँ। तपाईँहरू सम्पर्क गरिराख्नु भएको छ? नियमित रूपमा सम्पर्कमा छौँ। अनि सहयोग प्राप्त भइरहेको? निश्चय। अब के छ भनेदेखि अब हामीले सोचे जस्तो चाहिँ नि छैन तपाईँको, होइन भएन भनेर पनि म भन्दिनँ। तर जुन रूपको एक्टिभ चाहिँ हुन्छ नि तपाईँको यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा पुर्याउन लागि दुईवटा आयोगहरू त चाहिँ प्रभावकारी रूपले अगाडि बढ्नै पर्यो र कानुन मन्त्रालय पनि त्यही रूपमा चाहिँ के छ सक्रिय भइदियो भने आयोग चाहिँ को प्रभावकारिता झन् बढेर जान्छ। मैले एक्सपेक्टेड चाहिँ हिसाबले त मैले पाएको छैन, तर सहयोग छ भनेर भनौँ तपाईँको। सक्रिय त कानुन मन्त्रालय भइरहेको देखिन्छ नि, किनभने अहिले विभिन्न ठाउँमा यही सत्य निरूपण तथा मेलमिलापकै सन्दर्भलाई लिएर कानुन मन्त्री स्वयं देशका विभिन्न भागमा आफै पुगिराख्नु भएको छ। अनि तपाईँहरू त्यसमा संलग्न हुनुहोला, के भइरहेछ त्यहाँ? अब यो के छ भनेदेखि वास्तवमा कानुन मन्त्रालयले बेसिकली अहिले कानुन मन्त्रीज्यूले तपाईँको अब उहाँको जुन परिस्थितिमा, जुन परिवेशमा, जुन परिस्थितिमा जसरी उहाँ चाहिँ के छ मन्त्रीमा चाहिँ नियुक्त हुनुभयो, सायद मलाई के लाग्छ भने माथिल्लो राजनीतिक तहबाट उहाँलाई केही चाहिँ मेन्डेट चाहिँ दिइएको छ तपाईँको। त्यो मेन्डेट फुलफिल गर्न लागि माननीय मन्त्रीज्यू चाहिँ नि अब यो द्वन्द्वकाल यो बेसिकली चाहिँ सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जो मेजर स्टेक होल्डरहरू छन् उहाँहरूसँग नियमित रूपमा सम्पर्कमा बस्ने, छलफल गर्ने, मिटिङ गर्ने, देशका चाहिँ के छन् 7वटा प्रदेशहरूमा चाहिँ के छन् हामी सरोकारवाला प्रमुख सरोकारवालाहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, केका लागि भन्दाखेरि कानुन संशोधन कसरी चाहिँ कानुन संशोधन गर्दाखेरि बढी प्रभावकारी हुनसक्छ, कस्तो किसिमको संरचना चाहियो आदि इत्यादि सन्दर्भमा उहाँले मलाई लाग्छ छलफल गरिराख्नु भएको छ। मिडियाको अध्ययन गर्दाखेरि मलाई पनि थाहा हुन्छ। तर मन्त्रीज्यूले गरेको त्यसमा चाहिँ हाम्रो सहभागिता कहीँ पनि छैन तपाईँको। भने आयोग त्यसमा कतै पनि हामी कतैतिर छैनौँ, त्यो खालि मन्त्रीजी र मन्त्रालयले गरिराखेको कुरा हो। तपाईँहरूलाई चाहिँ किन सहयोग? अब मलाई के लाग्दैछ भने चाहिँ कानुन संशोधन गर्ने जिम्मेवारी भने कानुन संशोधनका लागि चाहिँ विधेयक बनाउने जिम्मेवारी भने कानुन मन्त्रालयको लागि हो। त्यसकारण चाहिँ के छ कानुन संशोधनका लागि चाहिँ के छ उहाँले त्यो गरिराख्या हो, त्यसलाई अन्यथा लिनुपर्ने केही आवश्यक छैन। भोलि रिजल्ट के आउँछ त्यसपछि हाम्रो आफ्नो ओपिनियन दिउँला। तर अहिले चाहिँ मन्त्रीजीले गरेको त्यसलाई चाहिँ एउटा गुड फेथमै चाहिँ म लिन्छु तपाईँको, त्यसलाई चाहिँ गुड फेथमै लिन्छु तपाईँको। अब यो ऐन नियम संशोधनको एउटा कुरा आयो, अनि आयोगले हालसम्म सम्पन्न के कार्यहरू कस्तो कार्यहरू सम्पन्न? बेसिकली म तपाईँलाई यो अत्यन्त अहिले हामीसित आयोग गठन भएको पनि 8 वर्ष हजुर भइसक्यो होइन? यो 8 वर्षको अवधिमा आयोगले द्वन्द्व निरूपणको लागि के कस्ता काम सम्पन्न गर्यो? म तपाईँलाई एउटा यसमा एकदम महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो तपाईँले, यसको लागि धन्यवाद। मैले सुरुमा भने चिज म गर्छु। हामी कहाँ 63,793 चाहिँ उजुरीहरू दर्ता भएका छन्। त्यसमा 3900 उजुरीमा हामीले प्रारम्भिक अनुसन्धान गरिसकेका छौँ। 9वटा प्रकारका उजुरीलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। तर दुर्भाग्य के छ भनेदेखि यति ठुलो जिम्मेवारी, म तपाईँलाई सानो एउटा उदाहरण दिउँ। मानवाधिकार आयोग हेर्नुहोस् तपाईँको, अख्तियारको हेर्नुहोस् तपाईँको, उहाँहरूको संरचना कति ठुलो छ तपाईँको। ऊ यहाँ अगाडि चाहिँ एउटा रिपोर्ट छ, 20 वर्षीय रिपोर्ट छ मानवाधिकार आयोगको। उहाँले 20 वर्षमा 1194 चाहिँ उजुरीमा सिफारिस गर्नुभएको छ तपाईँको है। अब हामी कहाँ के छ भने चाहिँ 63,793 उजुरीलाई चाहिँ सम्बोधन गर्नुपर्ने छ, लजिकल इन्डमा पुर्याउनु पर्ने छ। हामीसँग वर्किङ मेन पावर भनेको 22-23 जना छन्। त्यसमा पनि कहिले कुनै चाहिँ विधामा बस्छ, कहिले सरुवा भएर जान्छ। त्यो सरुवा हुने नहुने चिज पनि हाम्रो नियन्त्रणमा केही पनि छैन। अहिले मैले भनिहालेँ करिब 1.5 महिनादेखि हाम्रो 6-7 उपन्यायाधिवक्ताहरू जसको मेजर रोल हुन्छ उहाँहरू निर्वाचनमा खटिनु भयो, अहिलेसम्म फर्केर आउनु भएको छैन। यसले स्थिति देखाउँछ। अर्को के छ भने यहाँनिर महत्त्वपूर्ण कुरा एउटा बाहिर पर्सेप्सन के छ भनेदेखि आयोगले चाह्यो भनेदेखि त यो गर्न सक्छ नि, त्यो गर्न सक्छ भन्ने चाहिँ पर्सेप्सन छ। तर हाम्रो सन्दर्भमा के छ भने चाहिँ हामीसँग सम्बन्धित यो ऐन छ, नियमावली छ। यो ऐन र नियमावलीले के गर्छ भने आयोगमा आएका चाहिँ जो उजुरीहरू छन् त्यो उजुरीलाई आयोगले लजिकल इन्डमा पुर्याउन लागि
कुन विधि र प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने कुरा यसले लेखिदिएको छ। त्यस कारण हरेक उजुरीलाई बाहिर मानिसहरू चाहिँ के भन्दैछन् भने आयोगले प्रभावकारी रूपमा द्वन्द्व निरूपणको काम चाहिँ गर्न सकेन भन्ने किसिमको बाहिर कुरा सुनिन्छ। त्यो निश्चित हो त्यसमा म आउँछु तपाईँको। मैले के भने चाहिँ हामीले एउटा विधि र प्रक्रिया ऐन नियमावलीको अधीनमा रहेर ऐन र नियमावलीले चाहिँ तोकिदिएको विधि र प्रक्रियामा बसेर हामीले काम गर्नुपर्ने भएको हुनाले एउटै उजुरीलाई लजिकल इन्डमा पुर्याउनलाई कहिले इट टेक्स भेरी लङ टाइम। तपाईँको विस्तृतमा हो भने त लामो समय लाग्छ। यहीँ अगाडि फाइल अगाडि हेरिराख्नु भएको छ तपाईँले, यो स्थिति छ तपाईँको। एउटा यो अर्को कुरामा त्यसमा आउँछ तपाईँको, जसो आयोगले गर्नुपर्ने सुरुमा एउटा तपाईँले जिज्ञासा राख्नु भएको थियो। आयोगले मुख्यतः के काम गर्छ भन्दाखेरि अहिले हामीले के गरिरहेको छौँ, 4-5वटा काम गरेर आयोगले गर्नु भनेर ऐनले डिफाइन गरिदिएका सम्पूर्ण कामहरू, त्यो कामबाट हामी पनि सन्तुष्ट छैनौँ। योभन्दा बढी गर्नु पर्थ्यो, हामीले गर्न सकेका छैनौँ। द्वन्द्व पीडितको पीडा यति व्यापक छ कि भनेर साध्य छैन। जस्तो म भनौँ त्यो काम किन गर्न सक्छ, म आउँदैछु त्यसमा। जस्तो के छ नि, नयाँ उजुरी लिने कामहरू हामी गरिरहेछौँ। आएका उजुरीहरूलाई चाहिँ तामेलीमा राख्ने मात्रै होइन, त्यो तामेलीमा राखेको कुरा उजुरीकर्तालाई चाहिँ जानकारी दिने, त्यो काम हामीले गरिरहेछौँ। अनि प्रारम्भिक र विस्तृत अनुसन्धानको कामहरू हामीले चाहिँ सञ्चालन गरिरहेछौँ। अहिले त्यो काम प्रभावकारी रूपले हामी गर्न सकेका छैनौँ। कारण के भनेदेखि 22-23जना कर्मचारी छन् है। पहिला चाहिँ मुकाम थियो, पहिलो आयोग हुँदाखेरि चाहिँ 7वटा प्रदेशमा 7वटा मुकामहरू थियो। त्यो मुकाम अहिले सञ्चालन हामीले गर्न सकेनौँ, किनकि त्यो मुकाम सञ्चालन गर्नको लागि राज्यबाट चाहिने साधन स्रोत हामीलाई उपलब्ध भएन। तपाईँको भनेपछि राज्य चाहिँ आयोगलाई सहयोग गरिरहेको छ। मेन कुरा के छ त्यो देखिएन नि त तपाईँको। त्यो हामीले एउटा एउटा चाहिँ के छ भने मुकाम सञ्चालन गर्नका लागि हामीलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि त्यसको 80% बजेट हामीसँग थियो। त्यसलाई अलिकता लिजिटिमाइज गर्नका लागि 25 देखि 30 लाख रुपियाँ हामीलाई चाहिने, हामी मुकाम सञ्चालन गर्न सक्थ्यौँ। त्यो हामीलाई उपलब्ध नहुँदाखेरि अहिले 7वटा प्रदेशमा हाम्रो चाहिँ मुकामहरू सञ्चालन हुन सकेन। त्यो सञ्चालन हुन सकेको भए हामी करिबन 3 देखि 4 हजार चाहिँ अहिले उजुरी अहिलेसम्म प्रारम्भिक अनुसन्धान भइसक्थ्यो। म यसमा अर्को आउँछु तपाईँको। अर्को के चाहिँ प्रारम्भिक अनुसन्धान भइसकेका उजुरीको आधारमा हामी द्वन्द्व पीडितलाई चाहिँ परिचय पत्र दिन्छौँ। अहिले करिब 600 चाहिँ द्वन्द्व पीडितलाई हामीले परिचय पत्र उपलब्ध गराइसकेका छौँ। तर सर्वोच्च अदालतमा एउटा केस गयो, सर्वोच्च अदालतको आदेशको आधारमा अहिले त्यो रोकिएको छ तपाईँको। अनि हामीले के छ भने चाहिँ प्रारम्भिक अनुसन्धानको आधारमा अङ्ग पुगेका जो उजुरी छन् तपाईँको, तिनका पीडितलाई हामी के छ भने परिपूर्णको चाहिँ सिफारिस गर्छौँ। र परिपूर्ण अहिलेको लगभग हामीले 600 जति चाहिँ व्यक्तिलाई चाहिँ परिपूर्ण सिफारिस गरिसकेका छौँ। निर्णय 600 को गरिसक्यौँ, 521 को चाहिँ हामीले सिफारिस नै गरिसकेका छौँ। तपाईँहरूलाई यो आयोगलाई काम गर्न अप्ठ्यारो परिरहेछ नि, यसको आवश्यक लजिकल सपोर्ट अनि दक्ष जनशक्तिको अभावको कुरा आयो। यो कुरा भएन भनेर तपाईँहरूले सरकारलाई अर्थात् सम्बन्धित आफ्नो सहजकर्ता मन्त्रालयलाई त भनिसक्नु भएको होला। नियमित रूपमा यहाँ चाहिँ म यहाँ आयोगमा आइसकेपछि उहाँहरू के भन्नुहुन्छ? यहाँ म आयोगमा आइसकेपछि लगभग 4 जना चाहिँ हाम्रो कानुन मन्त्रीज्यू चाहिँ चेन्ज हुनुभयो तपाईँको है। 4जना कानुन मन्त्रीज्यूले अहिलेको वर्तमान कानुन मन्त्रीले हाम्रो अफिसको भिजिट गर्नुभएको छैन, आयोग भिजिट गर्नुभएको छैन। उहाँको निकट भविष्यमै उहाँ आयोग भिजिट गर्ने उहाँको प्रोग्राम छ। योभन्दा अगाडिका 4जना चाहिँ कानुन मन्त्रीज्यूलाई हामीले मौखिक रूपमा लिखित रूपमा है आयोगलाई प्रभावकारी रूपमा अगाडि बढाउने यो किसिमको लजिकल यो किसिमको सपोर्ट तपाईँहरूले हामीलाई दिनु पर्यो भनेर समग्रमा लेखेर मौखिक रूपमा सबै भनिसकेका छौँ। त्यो मात्रै होइन, यहाँहरू जस्तो चाहिँ मिडियाका माध्यमबाट पनि हामी त्यो चिज बोलिरहेका छौँ। उहाँहरू के भन्नुहुन्छ? उहाँले के छ भने चाहिँ मौखिक आश्वासन सधैँ राम्रो छ, तर व्यवहारमा चाहिँ प्राप्त भएन नि तपाईँको। मेन कुरा त व्यवहारमा हुनु पर्यो। व्यवहारमा हामीले चाहिने जति सहयोग चाहिँ पाएको स्थिति छैन। मैले के भने एउटा चाहिँ के छ भनेदेखि आयोग चाहिँ के छ भनेदेखि भने चाहिँ मुकामहरू सञ्चालन गर्न लागि हामीले सहयोग पाएनौँ, कर्मचारी हामीले पाइरहेको छैनौँ, सहयोग पाइरहेका छैनौँ। यस्तो गरेर यो यत्रो आशा गरिएको द्वन्द्व जस्तो विषय, त्यत्रो ठुलो द्वन्द्वलाई निरूपण गर्न गठन भएको, सत्य निरूपण सत्यको पहिचान गर्न गठन भएको यो आयोग, यसको औचित्य के रहन्छ? होइन, औचित्य भन्दाखेरि एउटा एचिभमेन्ट के माग्नुपर्छ भनेदेखि वास्तवमा जति तपाईँको हाम्रो के चाहिँ प्रगति हुनुपर्ने हो त्यति प्रगति हुन सकेका छैन। तर एउटा इन्स्टिट्युसन चाहिँ बनेको छ है तपाईँको। सङ्ख्यामा हामीले कम गरे होला, एउटा प्रक्रिया चाहिँ अगाडि बढिसक्यो। हेर्नुहोस्, यो ढिलो चाँडो यसले लजिकल इन्डियामा पुग्छ यो तपाईँको। र मलाई यो नहुनुको एउटै कारण के हो भनेदेखि त्यो राज्यमा हुन्छ नि, स्टेटमा त्यो कमिटमेन्ट टुवार्ड्स तपाईँको त्यो भिक्टिमका प्रतिको जो कमिटमेन्ट हुनुपर्थ्यो नि, बलियो कमिटमेन्ट हुनुपर्छ, त्यो प्रतिबद्धता चाहिँ देखिएन। हेर्नुहोस्, त्यो प्रतिबद्धता आउनुपर्छ सार्वजनिक रूपमा, अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा, सार्वजनिक चाहिँ उसमा सबै देशका चाहिँ लिडरहरूले, प्रधानमन्त्रीज्यूले सबैले बोलिराख्नु भएको छ। तर रियालिटीमा चाहिँ के छ, तपाईँले यहाँ राज्यको प्रतिबद्धता चाहिँ यो जुन मानवाधिकारको हननदेखि विभिन्न घटनाहरू जति भए द्वन्द्वका बेला, त्यसको बेलामा राज्यको चाहिँ एउटा स्ट्रङ
प्रतिबद्धता आउनुपर्ने हो भन्नुभयो। तर मन्त्रीजी, कानुन मन्त्रीजी जो राज्यकै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ आफैले गोरखापत्रमा यसै महिनाको गोरखापत्रमा उहाँ आफैले बोल्नु भएको छ कि यो द्वन्द्वका बेलामा भएको घटनाहरूलाई चाहिँ मानवाधिकार उल्लङ्घनको रूपमा लिन सकिँदैन, यो त्यो रूपमा मात्र यसलाई हेर्न हुँदैन भनेर त उहाँले आफैले बोलिसक्नु भएको छ। गोरखापत्रमै आएको छ उहाँको त्यो भनाइ। यसमा मेरो एउटै धारणा के छ भने हामीले काम गर्ने भने ऐन र नियमावलीको अधीनमा हो। तपाईँको ऐन र नियमावलीले ऐनले बेसिकली के भन्छ भने हिजो द्वन्द्वको समयमा कसैले कसैको चाहिँ हत्या गरेको छ, कसैले बनाएपछि त्यो चाहिँ ग्रस भाइलेसन अफ ह्युमन राइट हो भन्छ। तपाईँको ग्रस भाइलेसन ह्युमन राइट हो, त्यसले चाहिँ के छ भने कानुनी कारबाहीको चाहिँ के छ भनेदेखि सामना गर्नुपर्छ भनेको छ। आयोगले त्यस्तालाई चाहिँ ग्रस भाइलेसन अफ ह्युमन राइटकै रूपमा त्यसलाई लिन्छ र त्यही रूपमा चाहिँ फ्युचरमा चाहिँ सिफारिस गर्छ। अब माननीय मन्त्रीज्यूले बाहिर के बोल्नुभयो, कुन किसिमले चाहिँ रिपोर्टिङ भयो, त्यसमा म अहिले नजाउँ तपाईँको। तर बेसिकली चाहिँ हिजो चाहिँ राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट होस्, कुनै सिभिलियनको चाहिँ के छ भने हत्या गरिएको छ भने चाहिँ द्याट इज ग्रस भाइलेसन अफ द ह्युमन राइट। त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने हामी कानुनी चाहिँ के छ भने कारबाहीका लागि नै सिफारिस गर्छौँ। अब आयोग के गर्दैछ? मेन कुरा के छ भने आयोगले चाहिँ हाम्रो ऐन र नियमावलीले हामीलाई तोकिदिएको जो जिम्मेवारी छ नि, मैले भने 4-5 वटा कुरा तपाईँको होइन, हामी कहाँ आएको जो उजुरीहरू छन् तपाईँको त्यो उजुरीलाई चाहिँ लजिकल इन्डमा पुर्याउने हो तपाईँको। जसो हामी के हुन्छ भने चाहिँ अहिले पनि यहाँ तपाईँले हेर्नुभयो भनेदेखि बाहिर तपाईँ देखिराख्नुभयो, कुनै पीडित आयो भनेदेखि ऊ पीडितलाई चाहिँ बयान लिने, बगपत्र गराउने, उसलाई परिपूर्णको फारम भराउने, उसले तपाईँको के हुन्छ भने चाहिँ उजुरीसँग चाहिँ संलग्न गरेका जो सिफारिसहरू छन्, जो डकुमेन्टहरू छन्, त्यसको आधारमा चाहिँ के छ भने तपाईँको के हुन्छ भने चाहिँ अङ्ग पुग्छ भनेदेखि त्यस्तोको चाहिँ के छ भनेदेखि भने चाहिँ उहाँहरूलाई चाहिँ परिपूर्णको फारम भराउने र त्यो परिपूर्ण चाहिँ सिफारिस गर्ने गर्छौँ। कसैले ग्रस भाइलेसन अफ ह्युमन राइट गरेछ भनेदेखि भने त्यस्तालाई कानुनी कारबाहीको लागि हामी सिफारिस गर्छौँ। मुख्य कुरा के छ भने चाहिँ आयोगले हामीले के छ भनेदेखि यो 4-5 वटा चाहिने काम गर्नुपर्ने, यो काम हामीले अहिले पनि गरिरहेको छौँ। एउटा के हो भनेदेखि नयाँ उजुरी लिने, अर्को के छ भने चाहिँ तामेलीको चाहिँ निर्णय गर्ने, प्रारम्भिक र विस्तृत अनुसन्धान गर्ने, द्वन्द्व पीडितलाई तपाईँको के हुन्छ भने चाहिँ द्वन्द्व पीडित परिचय पत्र उपलब्ध गराउने, अनि अङ्ग पुगेका चाहिँ जो उजुरीहरू छन् तिनका चाहिँ जो पीडित छन् उहाँहरूलाई चाहिँ परिपूर्ण चाहिनेको फारम भराउने, परिपूर्णको फारम भराइसकेपछि त्यो परिपूर्णको फारमको आधारमा तपाईँको उहाँहरूको इच्छा र चाहनालाई विचार गरिकन चाहिँ परिपूर्ण सिफारिस गर्ने। यो 4-5 वटा काम नियमित रूपमा हामीले गरिरहेछौँ। यो परिचय पत्र बाँड्ने काम चाहिँ अहिले रोकिएको छैन हो। यो अहिले रोकिनुको कारण के हो भनेदेखि हामीले 600 जति चाहिँ बाँडिसकेका थियौँ। तपाईँको सर्वोच्च अदालतमा केही पीडितहरू सर्वोच्च अदालतमा जानुभयो र सर्वोच्च अदालतमा जाने सर्वोच्च अदालत 2-3 वटा कुरा प्लस हामीलाई गर भनेर आदेश दियो। तपाईँको जसो हामीले पीडित परिचय पत्र मात्रै भनेका थियौँ, सर्वोच्च अदालतले द्वन्द्व पीडित परिचय पत्र भनेर अगाडि राख भन्यो। तपाईँको अर्को के छ भने चाहिँ हामीले तपाईँको के भन्छ द्वन्द्व पीडित के छ भने हत्या भएको व्यक्तिको नाउँ पनि लेख भन्यो। हामी पीडित भनेर लेखिरहेको थियौँ, किनभने त्यो विस्तृत अनुसन्धान नभइसकेको कारणले हामी हत्या भएको व्यक्तिको नाउँ अहिले लेख्न सक्दैनौँ। तैपनि हामीले ब्र्याकेटमा हत्या भएको व्यक्ति भनेर हामीले लेखेका थियौँ। अर्को के छ भने चाहिँ राज्यले के भन्यो भनेदेखि सर्वोच्च अदालतले पीडक चाहिने राज्य पक्ष हो भने राज्य पक्षको नाउँ खोल, पीडक पक्ष विद्रोही पक्ष हो भने विद्रोही पक्षको नाउँ खोल। यी दुवै हुनु भनेदेखि दुईजनाकै चाहिने के छ भने पीडक पक्षको चाहिँ पीडकको नाउँ लेख भन्यो। त्यसमा अलिकता टेक्निकल एउटा समस्या के भयो भनेदेखि अदालतको अन्तिम फैसला आइसकेका छैन तपाईँको, त्यसले हामीले रोकेको। तपाईँको अब राज्यलाई चाहिने के छ भने चाहिँ पीडक भनेर कसरी लेख्ने भन्ने एउटा कुरा आइरहेको छ यहाँ तपाईँको होइन। तपाईँको किनभने यो त सबै विस्तृत शान्ति सम्झौताबाट यहाँसम्म आएको चिज भएको हुनाले फेरि हाम्रो चाहिँ के छन् ऐनको नाउँ चाहिँ के छ भनेदेखि भने यहाँ तपाईँले देखिहाल्नुभयो यो चाहिँ मेलमिलाप आयोग हो यो बेसिकली होइन। त्यसकारण यो चाहिँ अहिले सर्वोच्च अदालतको फैसला फाइनल चाहिँ फैसला नआउन्जेलसम्मका लागि त्यो रोक्या हौँ। भोलि सर्वोच्च अदालतले जे भन्छ हामी त्यही गर्छौँ। सर्वोच्च अदालतको आदेश हाम्रा लागि कानुन हुन्छ, त्यो हिसाबले गर्छौँ। यहाँनिर 3-4 वटा चिज चाहिँ अरूमा महत्त्वपूर्ण हुन्छ। जसो यो बिचमा हामीले आयोगले अलिकता जुन रूपमा जति एक्सपेक्टेड चाहिँ मान्छेको त्यो काम गर्न नसक्नुको केही एउटा कारणहरू छन् तपाईँको होइन, लजिकल कारण। म 1-2 गरिकन भनिदिउँ। जस्तो कोभिडको चाहिँ के छ 18 महिनासम्म मुलुकलाई लकडाउनको अवस्थामा भयो। 2076 साल चैत्र 11 गतिदेखि लिएर 77 को तपाईँको के छ भनेदेखि 78 को चाहिँ 68सम्म चाहिँ लकडाउनको स्थितिमा थियौँ हामीहरू। त्यो बेला हामीले काम गर्न सक्ने स्थिति थिएन कि नेचर अफ वर्क नै यस्तो छ कि हामी काम गर्न सक्दैनथ्यौँ। अर्को के छ भने कानुन संशोधन भएन। कानुन संशोधन अति अहिले पनि द्वन्द्व पीडित र इन्टरनेसनल कम्युनिटीले के भनिरहेको छ भनेदेखि कानुनको संशोधन गर भनेर। कानुनको संशोधन नहुँदाखेरि पनि काम गर्न चाहिने के छ भने आयोग जति प्रभावकारी हुनुपर्छ त्यति भएन। अर्को के छ भने संरचना एकदमै साँगुरो भयो। आयोगको संरचना व्यापक बनाऊ। म त के भन्छु भने 1000 उजुरी भएको ठाउँमा आयोगको एउटा मुकाम कार्यालय हुनुपर्छ भन्छु। अर्को के छ भने चाहिँ मुकाम सञ्चालन गर्नलाई पनि साधन र स्रोत राज्यले दिएर हामीलाई हेर्नुहोस् है, त्यो पनि भएन। भनेपछि आयोग चाहिँ
राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित छ। वञ्चित भन्यो भने जति चाहिने ध्यान दिनुपर्ने हो राज्यले आयोगलाई प्रभावकारी बनाउनलाई त्यो ध्यान नदिएको स्थिति छ। हेर्नुहोस्, म 2-4 वटा कुराहरू राख्न चाहन्छु। दरबन्दी अनुसारको कर्मचारी छैन। मैले 64,000 मुद्दा हेर्नुपर्ने छ। म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। तपाईँको आज चाहिने के छ भने कतिवटा उजुरीहरू तपाईँको अख्तियार दुरुपयोगमा छन्, अख्तियारमा छन्। तपाईँको हेर्नुहोस्, त्यहाँको कर्मचारीको त्यहाँको स्ट्रक्चर हेर्नुहोस्। मानवाधिकार आयोगमा कति उजुरी छन् त्यसको स्ट्रक्चर हेर्नुहोस्। हामी कहाँ त 64,000 चाहिने, लगभग 64,000 उजुरी छन्। मैले 22-23 जना चाहिने हामीसँग चाहिने के छ वर्केबल चाहिने मेन पावर छ। होइन अध्यक्ष, तपाईँलाई के लाग्छ यो सङ्क्रमणकालीन जुन छ नि मेलमिलापको अवस्था मुलुकमा बहाली हुन कति समय लाग्ला? मैले अघि पनि यहाँलाई भने तपाईँको यदि तपाईँको हामीले राम्रो किसिमले तपाईँको के छ भने कानुनको संशोधन गर्ने हो, राम्रो किसिमले, अनि व्यापक किसिमको संरचना चाहिने हामीले बनाउने हो। आयोगको संरचना यो काठमाडौँमा बसेर मात्रै हुँदैन तपाईँको, होइन। अर्को के छ भने आयोगलाई चाहिने के छ भने राज्यका तर्फबाट आवश्यक साधन, स्रोत, प्रोत्साहन सबै किसिमको सहयोग हुने भनेदेखि 3 देखि 4 वर्षभित्र, धेरै चाहिँ 1 वर्ष 2 वर्षभित्र गर्छु त्यो झुटो आश्वासन हो। तपाईँ 3 देखि 4 वर्षभित्र हामी टुङ्ग्याउँछौँ। र मैले यो के भन्नु खोजेँ भनेदेखि हामीले काम गर्न नसक्नुको कारणमा म सर भन्छु, दरबन्दी अनुसारको हामीले कर्मचारी पाएनौँ। आयोगले गरेका सिफारिसहरू चाहिँ राज्यले कार्यान्वयन गरिदिएको स्थिति छैन। जस्तो हामीले द्वन्द्व पीडित परिचय पत्र दियौँ। तपाईँको परिचय पत्र पाउने व्यक्तिले राज्यका तर्फबाट कुन किसिमको सेवा र सुविधा पाउने हो त्यो राज्यले आजसम्म बोलेको स्थिति छैन। हेर्नुहोस्, परिचय पत्र दिइसकेपछि त्यो परिचय पत्र वाहकले राज्यबाट पाउने सुविधा र सेवा र सुविधा त राज्यले घोषणा गर्नु पर्यो नि। तपाईँको त्यो आजसम्म गरेको स्थिति छैन, होइन है। अर्को के छ भने यो चाहिँ नि पदाधिकारीहरूको निश्चित पदावधि हुनु पर्यो। यसले क्रेडिबिलिटी नै खत्म गरिदियो कि हाम्रो हो। कहिले 1 वर्षको लागि दिएको छ, कहिले 20 दिनको लागि दिएको छ, कहिले 5 महिना लागि दिएको छ, फेरि 1 वर्षको लागि। यो स्थिति हुँदैन। आयोगमा जो आए पनि कम्तीमा चाहिने एउटा निश्चिन्त किसिमले काम गर्ने किसिमको पदाधिकारी दिनुपर्छ। यो डिफाइन चाहिने हुनु पर्यो, होइन। अर्को के छ भनेदेखि हामीसँग अनुसन्धान गर्न दक्ष जनशक्तिको एकदमै ठुलो चाहिने अभाव छ। हेर्नुहोस्, यसमा चाहिँ सम्बन्धित नै अर्को के छ भने चाहिँ अब जस्तो यहाँ भनौँ आयोगको सिफारिसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्ने जिम्मेवारीमा रहेका मन्त्रालयहरूको सहयोग छैन। मसँग एउटा यहाँ पत्र छ यहाँ तपाईँको, हेर्नुहोस् है, मन्त्रालय जस्तो यो गृह मन्त्रालयको चाहिँ एउटा पत्र छ। हेर्नुहोस्, हामीलाई बोधार्थ दिएर यहाँ दिएको। यसमा के छ भनेदेखि हामीले कुनै चाहिने उजुरी चाहिने हेऱ्यौँ, उसलाई क्षतिपूर्ति परिपूर्ण भनेर हामी यहाँ लेखेका छौँ, है। उहाँहरूले के हामीले सिफारिस गर्ने हो, नेपाल सरकारले कति दिन्छ त्योसँग हामीलाई सरोकार छैन तपाईँको। तर हामीले एउटा जस्ट फेयर वेबाट चाहिँ के चाहिँ हामी सिफारिस गर्छौँ। कम्तीमा तपाईँको के हुन्छ भनेपछि सम्बन्धित चाहे त्यो गृह मन्त्रालय हो, त्यो अर्थ मन्त्रालय हो, उहाँहरूले ऐन पनि हेर्नु पर्यो, नियमावली हुनु पर्यो। त्यसको आधारमा मात्रै हामीले यहाँ परिपत्र पठाउने काम गर्नु पर्यो, है। त्यसकारण चाहिँ एउटा त्यो देखिन्छ तपाईँको, है। आयोगको चाहिँ सिफारिसलाई कार्यान्वयनमा लैजानुपर्ने जिम्मेवारीमा रहेका मन्त्रालयहरूको जति हुनुपर्ने सहयोग चाहिँ त्यति देखिरहेको छ। मन्त्रालयले सहयोग गरेन। हजुर, सहयोग गरेन भन्दाखेरि जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिएन उहाँहरू। जति अहिले एकछिन अगाडि मात्रै म चाहिँ राहत शाखाको प्रमुखसँग म टेलिफोनमा कुरा गर्दै थिएँ, गृह मन्त्रालयको नि। आयोगको सिफारिसलाई तपाईँको कार्यान्वयनमा लैजानका लागि सरकारबाट उचित संयन्त्रको अभाव। जस्तो अहिले हामीले के गरिरहेका छौँ भनेदेखि क्षतिपूर्ति पनि हामी चाहिने उपलब्ध गराउँछौँ, तपाईँ सिफारिस गर्छौँ। त्यसपछि सेवा र सुविधा पनि चाहिने के छ भने हामी सिफारिस गर्छौँ तपाईँको। अब त्यो सेवा र सुविधा राज्यको कुन अङ्गबाट द्वन्द्व पीडितले पाउने हो त भन्ने कुरा अहिलेसम्म डिफाइन भएको छैन। हेर्नुहोस्, त्यस कारण त्यो डिफाइन गरिदिनु पऱ्यो। त्यो चाहिने तपाईँको निकायहरू चाहिने गठन गरिदिनु पऱ्यो। र अर्को के छ भने चाहिँ यो तपाईँको आयोगका कर्मचारीहरूलाई यो त चाहिने एउटा सर्ट टर्म कर्मचारी हो नि, आयोग हो नि, 2 वर्ष 4 वर्ष काम गर्ने आयोग हो। कम्तीमा एउटा प्रोत्साहन भत्ता हुन्छ नि, जस्तो अख्तियारले पाइरहेछ, निर्वाचन आयोगले पाउँछ। यहाँ हाम्रो पनि कर्मचारीलाई हामीले प्रोत्साहन भत्ता 20%, 30%, 40%, 60%, पहिला चाहिने के छ आयोगको पालामा 60%सम्म पाउनु भएको रहेछ उहाँहरूले तपाईँको। अहिले केही पनि छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि त कर्मचारीको चाहिने मोटिभेसनको चाहिने के छ भने धेरै ठुलो अभाव छ त।